टेलिभिजन 8 महिनामा आयो 524 कामदारको शव श्रम मन्त्री भन्छन् विदेशमी स्वास्थ्य शिविर चलाउँछौं चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 524 नेपालीको शव नेपाल भित्रिएको छ यसमध्ये 508 जना पुरुष र 16 जना महिला छन् वैदेशिक रोजगार बोर्डका सचिवालयका कर्मचारी निर्देशक राजन प्रसाद श्रेष्ठका अनुसार मृतक कामदारका परिवारलाई गत साउनदेखि माघसम्ममा मात्रै 34,25,00,000 क्षतिपूर्ति रकम उपलब्ध गराइएको छ सरकारले यो बीचमा विदेशमा अल्पत्र कामदारको 57 शव आफ्नै खर्चमा झिकाएको छ जसका लागि 69,49,000 खर्च भएको श्रेष्ठले जानकारी दिएका छन् यसै गरी मृतक कामदारको शव ढुवानीमा 10,00,000 खर्च भएको छ विदेशमा काम गर्दा गर्दै अङ्गभङ्ग र बिरामी भएका 201 कामदारलाई पनि क्षतिपूर्ति दिइएको छ यसमा 4,38,00,000 रुपियाँ बोर्डले खर्चेको छ अल्पत्र कामदारको उद्धार खोज तलासका लागि 25,00,000 खर्च भएको श्रेष्ठले जानकारी दिएका छन् कामदार बिरामी भएका 17 आफन्त तथा परिवारलाई 8,00,000 बराबरको सहयोग गरिएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट मृतक र अङ्गभङ्ग भएका कामदारको तथ्याङ्क भयावह भएको बताउँछन् उनले अब कामदारको मृत्युदरलाई कम गर्न र स्वास्थ्य अवस्था सुधार्न सरकारले नेपालबाटै विशेषज्ञ डाक्टरको टोली गन्तव्य मुलुकमा पठाएर स्वास्थ्य शिविर सञ्चालन गर्ने तथा टेलिमेडिसिन मार्फत सेवा दिनेबारे सरकारले छलफल चलाइरहेको बताएका छन् सानो सानो ज्ञान नपाएर कामदारको ज्यान गइरहेको छ बुटबल अस्पतालमा मृगौलाको डायलासिस गराउने मध्ये 31% वैदेशिक रोजगारीबाट फर्केका 30 वर्ष मुनिका युवा रहेछन् विष्टले भने पानी टन्न पिउनुपर्छ भन्ने सचेतना नफैलाउँदा यस्तो अवस्था आएको हो हामी कामदारलाई असामयिक रूपमा मृत्युवरण गर्नुपर्ने अवस्था घटाउन काम गर्छौँ विदेशमा गर्मीमा काम गरेर फर्किएका धेरै कामदारले एयर कन्डिसनमा ताप मेन्टेन गर्न नजान्दा पनि ज्यान गुमाउनु परेको भन्दै सचेतनाका कार्यक्रमलाई प्रभावकारी बनाउने बताएका छन् ससानो कुरा विचार नगर्दा असामयिक निधन भोगिरहनु परेको छ यस्तो अवस्था हटाउने गरी काम गर्नुपर्नेछ विष्टले भनेका छन् मृतकका परिवारलाई स्थानीय तहबाटै क्षतिपूर्ति दिने व्यवस्थाका लागि तयारी भइरहेको उनले जानकारी दिएका छन् मृतक तथा अङ्गभङ्ग भएका कामदारको परिवारलाई हाल काठमाडौँ नै आएर क्षतिपूर्ति लिनुपर्ने बाध्यता छ